प्रत्येक मोक टेस्ट पनि यसरी नै मोबाइलमा अपलोड गर्नेछौँ र सबैभन्दा सुरुमा हामी सुरुवात गरौँ आज सोधेको क्वेसनको सोलुसनबाट। ल सबभन्दा सुरुमा छ इफ यु वेयर द साइट इन्जिनियर इन द भिजिटिङ टु मोनिटर द कङ्क्रिट बिल्डिङ अन्डर कन्स्ट्रक्सन वाट आर द थिङ यु विल इन्सपेक्ट प्रिपेयर द लिस्ट अफ द कन्टेन्ट फर द रिपोर्ट द्याट यु वुड सबमिट टु यर क्लाइन्ट आफ्टर द साइट भिजिट पछाडि तिमीले के कुरा गर्छौ भन्ने कुरा चाहिँ के गर्छौ प्रिपेयर गर्छौ भनेर चाहिँ सोधेको छ र यसको एन्सर हेरौँ है त। इफ यु आर साइट इन्जिनियर भिजिटिङ अन द मोनिटर टु कङ्क्रिट बिल्डिङ अन्डर द कन्स्ट्रक्सन वाट आर द थिङ यु विल इन्सपेक्ट प्रिपेयर द लिस्ट अफ द कङ्क्रिट रिपोर्ट साइट इन्भेस्टिगेसन इन्ट्रोडक्सन साइट इन्भेस्टिगेसन अफ द कङ्क्रिट Site investigation is the critical responsibility of the site engineer to ensure that construction work is executed as per approved drawing specification quality standard छ कि छैन भन्ने कुरा को लागि के रहेछ। साइट इन्भेस्टिगेसन इज अ क्रिटिकल रेस्पोन्सिबिलिटी अफ द साइट इन्जिनियर टु इन्स्योर द्याट कन्स्ट्रक्सन वर्क इज एक्जिक्युटेड एज पर एप्रुभ ड्रइङ स्पेसिफिकेसन्स एन्ड द क्वालिटी स्ट्यान्डर्ड इट हेल्प्स टु डिटेक्ट द इरर अर्ली इन्स्योर सेफ्टी एन्ड मेन्टेन द स्ट्रक्चरल इन्टिग्रिटी भनेको छ। त्यस पछाडि के भनेर साइट इन्भेस्टिगेसन अफ द कङ्क्रिट बिल्डिङ भनेको सो साइट इन्भेस्टिगेसन भनेको के भन्दाखेरि साइट इन्भेस्टिगेसन इज द क्रिटिकल रेस्पोन्सिबिलिटी अफ अ साइट इन्जिनियर। साइट इन्भेस्टिगेसन गर्नु भनेको साइट इन्जिनियरको रेस्पोन्सिबिलिटी हो इन द कन्स्ट्रक्सन हो द साइट इन्भेस्टिगेसन भनेको के हो भन्दाखेरि इन्जिनियरको रेस्पोन्सिबिलिटी अफ द साइट इन्जिनियर टु इन्स्योर द्याट द कन्स्ट्रक्सन वर्क इज एक्जिक्युट भएको छ है कन्स्ट्रक्सन एज पर ड्रइङ एन्ड स्पेसिफिकेसन्स एन्ड द क्वालिटी स्ट्यान्डर्ड। Site investigation is the responsibility of done by the site engineer to determine to ensure the construction work in the executed as per approved drawing मा छ कि छैन स्पेसिफिकेसन अनि क्वालिटी छ। इट हेल्प्स टु डिटेक्ट द इरर यसले चाहिँ एररलाई चाहिँ डिटेक्ट गर्न हेल्प गर्छ अनि इन्स्योर एन्ड मेन्टेन द स्ट्रक्चर इट हेल्प्स टु डिटेक्ट द इरर एन्ड इन्स्योर एन्ड मेन्टेन द स्ट्रक्चरल इन्टिग्रिटी इट हेल्प्स टु डिटेक्ट द मेन्टेन इन्टिग्रिटी थिङ्स टु इन्सेप्ट ड्युरिङ द साइट भिजिट। अब साइट भिजिट गर्दाखेरि के चाहिँ इन्सपेक्ट गरिन्छ के को लागि भन्दाखेरि कङ्क्रिट बिल्डिङको लागि। कङ्क्रिट बिल्डिङ भनेपछि ड्रइङ एन्ड लेआउट भेरिफाई द स्ट्रक्चरल एन्ड आर्किटेक्चरल ड्रइङ चेक अलाइनमेन्ट डाइमेन्सन ग्रिड लाइन्स एन्ड द लेभल युजिङ इन्स्ट्रुमेन्ट होइन। त्यस पछाडि इन्स्योर वर्क म्याचेज एप्रुभ प्लानसँग चाहिँ इन्स्योर भएको छ कि छैन भन्ने हुन्छ ड्रइङ र लेआउट। सुरुमा छ मेटेरियल क्वालिटी सिमेन्ट फ्रेसनेस स्टोरेज कन्डिसन एग्रिगेट स्लाइस क्लिनिनेस ग्रेडिएसन। त्यस पछाडि स्टिल ग्रेड भनेको एफी5 हो कि जस्तै अब रस्ट फ्री कन्डिसन अनि वाटर चाहिँ पोर्टेबल क्वालिटीको छ कि छैन। त्यस पछाडि अर्को छ रेन्फोर्समेन्टहरूमा चाहिँ बारको डायमिटर स्पेसिङ एन्ड एरेन्जमेन्ट प्रोपर ल्यापिङ लेन्थ एडिक्वेट कङ्क्रिट कभर युजिङ कभर ब्लक एडिक्वेट कङ्क्रिट कभर युजिङ कभर ब्लक अनि बाइन्डिङ एन्ड प्लेसमेन्ट करेक्टनेस बाइन्डिङ र प्लेसमेन्ट करेक्टनेस। त्यस पछाडि फर्मवर्कमा फर्मवर्क अथवा सटरिङमा प्रोपर एलाइनमेन्ट एन्ड द लेभलिङ टाइट जोइन्ट टु प्रिभेन्ट द लिकेज एडिक्वेट सपोर्ट एन्ड द ब्रेसिङ क्लिन एन्ड ओइल सर्फेसको लागि। त्यस पछाडि अर्को आयो मिक्स प्रोपोर्सन कङ्क्रिट वर्कमा चाहिँ के हुन्छ भने मिक्स प्रोपोर्सन के गर्ने मिक्स प्रोपोर्सन भनेको अब डिजाइन अर द नोमिनल मिक्स गरेको हो कि स्लम टेस्ट फर वर्केबिलिटी गरेको हो कि प्रोपर कम्प्याक्सन युजिङ भाइब्रेटर छ कि अभोइड सेग्रेसन एन्ड ब्लेडिङ छ कि क्युरिङ एटलिस्ट 7 देखि 14 डेजसम्मको क्युरिङ कस्तो छ। त्यस पछाडि वर्कमेनसिप चेक द होनी कमिङ एन्ड क्र्याक अनि कोल्ड जोइन्टहरू अनि सर्फेस फिनिस क्वान्टिटी। त्यस पछाडि अर्को आयो सेफ्टी मेजरहरू युज पिपिई हेलमेट ग्लोभ्सहरू सेफ स्काफोल्डिङ एन्ड लेडर वार्निङ साइन र ब्यारिकेड्सहरू। अनि टेस्ट एन्ड रेकर्डमा चाहिँ क्युब टेस्टको रिजल्ट कम्प्रेसिभ स्ट्रेन्थ मेटेरियल टेस्ट सर्टिफिकेसन एन्ड डेली साइड लगहरू हेर्नु पर्यो। त्यस पछाडि कन्टेन्ट अफ द साइट इन्सपेक्सन रिपोर्टका कन्टेन्टहरू प्रिपेयर द लिस्ट कन्टेन्ट फर अ रिपोर्ट द्याट यु वुड सबमिट युर क्लाइन्ट टु भिजिट गर्दाखेरि
क्लाइन्ट आफ्टर द भिजिट साइट भनेको प्रोजेक्टको नेम लेख्ने, लोकेसन लेख्ने, डेट लेख्ने, प्रोजेक्टको नेम लेख्ने, लोकेसन लेख्ने, डेट लेख्ने। त्यसपछि वेदरको कन्डिसन हेर्ने, त्यस पछाडि वर्कको प्रोग्रेस स्ट्याटस कस्तो छ त्यो लेख्ने, क्वालिटी चेक पर्फर्मेन्स लेख्ने, नन कन्फर्मेन्स इस्युहरू लेख्ने, टेस्टको रिजल्ट लेख्ने, सेफ्टी अब्जर्भेसन लेख्ने, फोटोग्राफहरू, अनि त्यस पछाडि रिकमेन्डेसन एन्ड द इन्स्ट्रक्सन लेख्ने। त्यस पछाडि अर्को छ रेगुलर एन्ड सिस्टमेटिक इन्सपेक्सनले इन्स्योर द क्वालिटी कन्स्ट्रक्सन, मिनिमाइज द डिफेक्ट एन्ड इन्हेन्स द सेफ्टी एन्ड ड्युरेबिलिटी अफ द स्ट्रक्चर भनेपछि यसको मलाई फ्रेमवर्क आइसक्यो। के लेख्नुपर्ने रहेछ, इफ आई वे द साइट इन्भेस्टिगेसन इज द प्रोसेस के रहेछ भने साइट इन्स्पेक्सन भनेको एउटा क्रिटिकल रेस्पोन्सिबिलिटी अफ द साइट इन्जिनियरको क्रिटिकल रेस्पोन्सिबिलिटी टु इन्स्योर द कन्स्ट्रक्सन वर्कलाई इन्स्योर गर्नको लागि एक्जिक्युटेड एज पर ड्रइङ एप्रुभ ड्रइङ अनुसार गर्न, अनि स्पेसिफिकेसन अनि क्वालिटी स्ट्यान्डर्ड। इट हेल्प्स टु डिटेक्ट द एरर इन्स्योर द सेफ्टी एन्ड मेन्टेन एरर डिटेक्ट गर्न अनि इन्स्योर सेफ्टी र स्ट्रक्चरल इन्टिग्रिटीको लागि हेल्प गर्छ भनेको छ। थिङ्स टु इन्सपेक्ट ड्युरिङ द साइट भिजिट गर्दाखेरि के गर्ने पर्छ, कङ्क्रिट बिल्डिङको लागि त धेरै थोक एउटा ड्रइङ एन्ड लेआउट। सुरुमा जाने बित्तिकै म ड्रइङ र लेआउट हेर्छु, भेरिफाई द स्ट्रक्चरल एन्ड द आर्किटेक्चरल ड्रइङ र लेआउट हेर्छु, भेरिफाई द स्ट्रक्चरल एन्ड आर्किटेक्चरल ड्रइङ, चेक अलाइनमेन्ट, डाइमेन्सन, ग्रिड लाइन्स, लेभल्स युजिङ इन्स्ट्रुमेन्ट। सबैभन्दा जाने साइट इन्जिनियर भएपछि साइटमा जाने चेक गर्ने सबभन्दा सुरुमा भनेको भेरिफाई द स्ट्रक्चर एन्ड आर्किटेक्चरल ड्रइङ, स्ट्रक्चर र आर्किटेक्चरल ड्रइङको भेरिफाई गर्ने। लेआउट एन्ड ड्रइङ भनेको छ, ड्रइङ एन्ड लेआउट भनेको छ। चेक द अलाइनमेन्ट, ड्रइङ भनेको चाहिँ ड्रइङमा भएको, लेआउट भनेको त्यसलाई फिल्डमा कसरी उतारेको छ भनेको नि त। चेक अलाइनमेन्ट, डाइमेन्सन, ग्रिड लाइन्स एन्ड द लेभल युजिङ इन्स्ट्रुमेन्ट गरेर, अनि इन्स्योर वर्क म्याचेज एप्रुभ प्लान, प्लान गर्ने। त्यसपछि मेटेरियल क्वालिटी कति छ भन्दाखेरि सिमेन्ट, एग्रिगेट, स्टिल र वाटर हेर्नु पऱ्यो। सिमेन्ट भनेको फ्रेसनेस, अब मेटेरियल क्वालिटी हेर्नु पऱ्यो नि त, सिमेन्ट हेर्नु पऱ्यो, के सिमेन्टको क्वालिटी, फ्रेसनेस, स्टोरेज कन्डिसन कस्तो छ। एग्रिगेट भनेको स्लाइज, क्लिननेस, ग्राइन्डिङ कस्तो छ। त्यस पछाडि ग्रेडिङ कस्तो छ, एग्रिगेटको स्लाइज अनि क्लिननेस अनि ग्रेडिङ कस्तो छ। सिमेन्ट भनेको फ्रेसनेस, स्टोरेज कन्डिसन, अनि स्टिल भनेको चाहिँ ग्रेड हेर्ने, स्टिल गर्ने, अनि रस्ट फ्री कन्डिसनको पनि ग्रेड हेर्ने। वाटर भनेको पोर्टेबल क्वालिटीको हेर्ने। त्यस पछाडि रेन्फोर्समेन्ट वर्क भनेको कस्तो भन्दाखेरि बारको डायमिटर हेर्ने, स्पेसिङ हेर्ने, एरेन्जमेन्ट हेर्ने। त्यस पछाडि प्रोपर ल्याप कति गरेको छ, ल्यापिङ लेन्थ, अनि एडिक्वेट कङ्क्रिट कभर युजिङ द कभर ब्लक हेर्ने, एडिक्वेट कङ्क्रिट युजिङ कभर, अनि बाइन्डिङ एन्ड प्लेसमेन्ट करेक्टनेस हेर्ने। पछाडि फर्मवर्क भनेको सटरिङ, प्रोपर एलाइनमेन्ट अफ द लेभलिङ छ कि, टाइट जोइन्ट टु प्रिभेन्ट द लिकेज छ कि, एडिक्वेट सपोर्ट एन्ड ब्रेसिङ हेर्ने, अनि क्लिन वेल्ड सर्फेस हुनुपर्छ। त्यस पछाडि अर्को छ कङ्क्रिट वर्कमा चाहिँ मिक्स प्रोपोर्सन हेर्ने, डिजाइन मिक्स र नोमिनल मिक्स, स्लम टेस्ट फर वर्केबिलिटी, प्रोपर कम्प्याक्सन युजिङ भाइब्रेटर हेर्ने। त्यस पछाडि अभोइड सेग्रेसन एन्ड ब्लिडिङ छ कि छैन हेर्ने, अनि क्युरिङ एटलिस्ट 7 to 14 दिन। त्यस पछाडि वर्कमेनसिपमा चाहिँ के गर्ने भने चेक हनी कम्बिङ, अनि त्यस पछाडि क्र्याक अनि कोल्ड जोइन्टहरू हेर्ने। त्यसपछि सर्फेस फिनिस क्वालिटी हेर्ने। त्यस पछाडि सेफ्टी मेजरमा युज अफ पिपीईको सेफ्टी मेजर, युज अफ पिपीई, चप्पल। त्यस पछाडि वर्कमेनसिपमा चेक वर्कमेनसिप, क्र्याक हुन्छ, अनि कोल्ड जोइन्ट, सर्फेस फिनिस। त्यस पछाडि सेफ्टी मेजरमा युज अफ पिपी भनेको हेलमेट, ग्लोभ्स, बुट भयो, सेफ्टी स्क्याफोल्डिङ एन्ड लेडर, एन्ड वार्निङ साइन एन्ड ब्यारिकेड, टेस्ट एन्ड द रेकर्ड, क्युब टेस्टको रिजल्ट, अनि मेटेरियल टेस्ट सर्टिफिकेट, अनि डेली लक साइट। क्युब टेस्टको रिजल्ट, मेटेरियल टेस्ट सर्टिफिकेट, अनि त्यस पछाडि डेली साइट लक। कन्टेन्ट साइट इन्भेस्टिगेसन गर्दाखेरि के कुराहरू चाहिँ रिपोर्टमा हुनुपर्छ भने प्रोजेक्ट नेम, प्रोजेक्ट लोकेसन, प्रोजेक्ट डेट भयो। त्यस पछाडि वेदरको कन्डिसन, त्यस पछाडि वर्क प्रोग्रेस स्ट्याटस, पछाडि क्वालिटी चेक पर्फर्म, नन कन्फरेन्स इस्यु, टेस्ट रिजल्ट, सेफ्टी अब्जर्भेसन, फोटोग्राफ, रिकमेन्डेसन एन्ड द इन्स्ट्रक्सन। रेगुलर सिस्टमेटिक इन्स्पेक्सन इन्स्योर द क्वालिटी कन्स्ट्रक्सन, मिनिमाइज डिफेक्ट एन्ड इन्हेन्स द सेफ्टी एन्ड ड्युरेबिलिटी अफ द स्ट्रक्चर, इफेक्ट द सेफ्टी ड्युरेबिलिटी अफ द स्ट्रक्चर। अर्को क्वेसन छ, वाट आर द कन्सिडरेसन डन इन नेपाल रिगार्डिङ टु द अर्थक्वेक रेसिस्टिङ बिल्डिङ, हाउ डिस्कस अबाउट द प्री टेन्सनिङ इन द डिफ्रेन्ट फ्रम द पोस्ट टेन्सनिङ। वाट आर द कन्सिडरेसन डन इन द नेपाल अर्थक्वेक रेसिस्टेसन बिल्डिङ अनुसार चाहिँ के गरिन्छ भनेर सोधेको छ। यो सजिलो छ।
अर्थक्वेक रेजिस्टेन्स डिजाइन कन्सिडरेसन भनेको सबभन्दा सुरुमा स्ट्रक्चरल प्लानिङ गर्छ। स्ट्रक्चरको प्लानिङ गर्छ, त्यस पछाडि स्ट्रक्चरल प्लानिङ कस्तो हुनुपर्छ, स्ट्रक्चरल प्लानिङमा सिम्पल एन्ड सिमेट्रिकल हुनुपर्यो, युनिफर्म डिस्ट्रिब्युसन अफ द मास एन्ड स्टिफनेस हुनुपर्यो, अभोइड इरेगुलारिटी सच एज एलटियु सेपको। भनेपछि 1 नम्बर भनेको चाहिँ के हुने भयो भन्दाखेरि अर्थक्वेक रेजिस्टेन्स डिजाइन कन्सिडरेसनमा स्ट्रक्चरल प्लानिङमा चाहिँ के हुन्छ भने सिम्पल एन्ड सिमेट्रिकल प्लान हुनुपर्यो, युनिफर्म डिस्ट्रिब्युसन अफ द मास एन्ड स्टिफनेस, सिम्पल एन्ड सिमेट्रिकल प्लानिङ, युनिफर्म डिस्ट्रिब्युसन अफ द मास एन्ड द स्टिफनेस, अभोइड इरेगुलर सेपहरू, सिम्पल हुनुपर्यो, स्ट्रक्चर सुड बी सिम्पल, स्ट्रक्चरल प्लानिङ सिम्पल, अभोइड इरेगुलारिटिज अनि युनिफर्म डिस्ट्रिब्युसन। त्यस पछाडि लोड पाथको कन्टिन्युटी भनेको के हुन्छ भने इन्स्योर द प्रोपर लोड ट्रान्सफर, लोड पाथ कन्टिन्युटी भनेको चाहिँ इन्स्योर द प्रोपर लोड ट्रान्सफर। के कुराहरूको ट्रान्सफर हुनु पर्यो, एउटा हुन्छ स्ल्याबबाट बिमबाट कोलम अनि कोलमबाट फाउन्डेसन, बिमबाट कोलम अनि कोलमबाट फाउन्डेसन। लोड पाथ कन्टिन्युटीमा छ डक्टिलिटी भनेको युज द डक्टाइल डिटेलिङ IS 1392/2016 13/920 युज गर्नु पर्यो डक्टाइल डिटेलिङको लागि। त्यस पछाडि रेन्फोर्समेन्ट डिटेलिङ टु अलाउ द डिफर्मेसन विदाउट कोल्याप्स, रेन्फोर्समेन्ट डिटेलिङ चाहिँ के गर्नु पर्यो, टु अलाउ डिफर्मेसन विदाउट कोल्याप्स हुनु पर्यो। स्ट्रङ कोलम विक बिम कन्स्टेन्ट, कोलम सुड बी स्ट्रङ्गर देन द बिम टु अभोइड द सडन फेलियर, कोलम चाहिँ स्ट्रङ हुनु पर्यो, विक बिम हुनु पर्यो। अनि सियर वाल प्रोभाइड द रिजिडिटी टु रेसिस्टेन्स द ल्याटरल स्ट्रेस, त्यस पछाडि सियर वालमा चाहिँ के हुन्छ भने प्रोभाइड रिगिडिटी एन्ड रेसिस्टेन्स लेटरल फोर्सहरूको फाउन्डेसन डिजाइन, फाउन्डेसनमा स्ट्रङ एन्ड युनिफर्म फाउन्डेसन हुनु पर्यो, अभोइड डिफरेन्सियल सेटलमेन्ट। त्यसरी लाइट वेट मेटेरियल, रिड्युस द सेस्मिक फोर्स अनि रिड्युसिङ मास, अनि अभोइड द सफ्ट स्टोरी, नो ओपन ग्राउन्ड विदाउट सियर वाल, नो ओपनिङ ग्राउन्ड विदाउट सियर वाल। भनेपछि सबभन्दा सुरुमा नेपालमा चाहिँ के कुराहरू गरिराखेको छ स्ट्रक्चरल प्लानिङ भनेको चाहिँ इरेगुलारिटिजहरू, स्ट्रक्चरल प्लानिङ इरेगुलारिटीहरू अभोइड गरिराखेको छ। स्ट्रक्चरल प्लानिङमा अभोइड इरेगुलारिटी, सिम्पल एन्ड सिमेट्रिकल स्ट्रक्चर, युनिफर्म डिस्ट्रिब्युसन अफ द मास एन्ड स्टिफनेस, अभोइड इरेगुलारिटी सिम्पल स्ट्रक्चर। त्यस पछाडि युनिफर्म डिस्ट्रिब्युसन अफ द मास एन्ड स्टिफनेस, अभोइड इरेगुलारिटी। लोड पार्ट कन्टिन्युटी, लोड ट्रान्सफर फ्रम द बिमबाट स्ल्याबबाट बिमबाट कोलमबाट फुटिङमा। भनेपछि लोड पाथ कन्टिन्युटी 1 नम्बरमा भनेको छ, 1 नम्बरमा चाहिँ स्ट्रक्चरल प्लानिङ, 2मा छ लोड पाथ कन्टिन्युटी, 3मा छ डक्टाइल डिटेलिङ युज अफ डक्टाइल डिटेलिङ IS कति 13/920 रेन्फोर्समेन्ट डिटेलिङ टु अलाउ द डिफर्मेसन विदाउट कोलम भयो। त्यस पछाडि स्ट्रङ कोलम विथ बेस, कोलम सुड बी स्ट्रङ्गर देन द बिम टु अभोइड द सडन फेलियर, कोलम चाहिँ स्ट्रङ्गर हुनुपर्छ अरे बिम भन्दा। त्यस पछाडि सियर प्रोभाइड रिगिडिटी एन्ड रेसिस्ट लेटरल फोर्स, सियर वालले चाहिँ प्रोभाइड रिजिडिटी र रेसिस्ट फोर्स। फाउन्डेसन डिजाइन स्ट्रङ एन्ड युनिफर्म फाउन्डेसन हुनु पर्यो, अभोइड डिफरेन्सियल सेटलमेन्ट हुनु पर्यो। त्यस पछाडि लाइट वेट मेटेरियल हुनु पर्यो, रिड्युस सेस्मिक फोर्स बाई द रिड्युस मास हुनु पर्यो, अभोइड सफ्ट स्टोरी, नो ओपन ग्राउन्ड फ्लोर विदाउट सियर वाल, अभोइड सफ्ट स्टोरी चाहिँ अभोइड गर्नु पर्यो। भनेपछि त्यसरी हुने भयो। यसको एउटा पनि बनाएको छ, जस्तो कि सर्टकट हेर्नु पर्यो भने सर्टकटको लागि चाहिँ सर्टकट सेफ बिल्ड भनेर सर्टकट भनेपछि सिमेट्री सेफ बिल्ड सेफ बिल्ड भनेपछि सिमेट्री, अभोइड सब स्टोरी। त्यस पछाडि फाउन्डेसन स्ट्रङ, अनि ई भनेको इनर्जी डिसिपेसन भनेको डक्टिलिटी, अनि बी सेफ्ड बिल्ड भनेको बिम विक बिम स्ट्रङ कोलम, अनि यु भनेको युनिफर्म मास, अनि आई भनेको इन्फिल सियर वाल इन्फिल भएको हुनु पर्यो, अनि एल भनेको लोड पाथ, डी भनेको डक्टिलिटी भनेको सेफ प्री, अनि प्री र पोस्टको डिफ्रेन्टिक्स भनेको प्री भनेको फ्याक्ट्रीमा गरिने, पोस्ट भनेको साइडमा गरिने, प्री भनेको फ्याक्ट्रीमा, पोस्ट भनेको साइडमा। अब हामीले अर्को क्वेसन सोधेको छ, वाट आर द डिफ्रेन्ट बिट्विन द प्री टेन्सनिङ एन्ड द प्री टेन्सनिङ र पोस्ट टेन्सनिङको डिफ्रेन्ट भनेको छ। भनेपछि प्री टेन्सनिङ भन्दा स्टिल स्ट्रेस बिफोर कास्टिङ, स्ट्रेस बिफोर कास्टिङ, प्री टेन्सनिङ भनेको स्टिल स्ट्रेस बिफोर कास्टिङ भयो, स्टिल स्ट्रेस आफ्टर। पोस्ट टेन्सनिङ भनेको स्टिल स्ट्रेस आफ्टर कास्टिङ।
स्टिल स्ट्रेस आफ्टर कास्टिङ भयो। लोड लोकेसन भनेको फ्याक्ट्री बेस भयो, साइड बेस। फ्याक्ट्री बेस र साइड बेस हुन्छ। बोन्डिङ भनेको फुल्ली बोन्डेड हुन्छ, यतापट्टि विकली अनबोन्डेड हुन्छ। बोन्डेड फुल्ली बोन्डेड प्री टेन्सनिङ, पोस्ट टेन्सनिङ भनेको विकली बोन्डेड हुन्छ। त्यस पछाडि एप्लिकेसन भनेको स्लिपर अनि बिममा राखिन्छ भने पोस्ट टेन्सनिङ भनेको स्ल्याब ब्रिजमा हुन्छ। त्यस पछाडि इक्विपमेन्ट भनेको रिक्वायर्ड सेटअप चाहिन्छ, फ्लेक्सिबल हुन्छ। पोस्ट टेन्सनिङ चाहिँ फ्लेक्सिबल हुन्छ। भनेपछि अर्थ रेजिस्टेन्स डिजाइन कम्बाइन्ड विथ द PSC टेक्निक एनहेन्स द स्ट्रक्चरल सेफ्टी एन्ड द इफिसियन्सी इन द सेस्मिक रिजन लाइक नेपाल भनेर भनेको छ। Shift C space MEANRNG meanings. PSC को मिनिङ भनेको चाहिँ के हो भन्दाखेरि प्री-स्ट्रेस कङ्क्रिट है, प्री-स्ट्रेस कङ्क्रिट नै हो। प्री-स्ट्रेस कङ्क्रिट टेन्सनिङ इन प्री-स्ट्रेस कङ्क्रिट, पोस्ट टेन्सनिङ र प्री टेन्सन। प्री-स्ट्रेस कङ्क्रिटमा पोस्ट टेन्सनिङ र प्री टेन्सनिङको चाहिँ के डिफ्रेन्स छ भनेर भनेको रहेछ। प्री टेन्सनिङ भनेको केमा गरिन्छ? फ्याक्ट्रीमा गरिन्छ। प्री टेन्सनिङ भनेको चाहिँ फ्याक्ट्रीमा गरिने हो। पोस्ट टेन्सनिङ भनेको केमा गरिन्छ? साइटमा गरिन्छ। अनि प्री टेन्सनिङमा अर्को कुरो भनेको चाहिँ के हुन्छ? स्टिल स्ट्रेस बिफोर द कास्टिङ, कास्टिङ गर्नुभन्दा अगाडि नै स्ट्रेस गरिसकेको हुन्छ। स्टिल स्ट्रेस आफ्टर द कास्टिङ पछाडि हुन्छ। स्टिल लोकेसन फ्याक्ट्री बेस साइड बेस भयो। अनि बोन्डिङ भनेको चाहिँ फुल्ली बोन्डेड हुन्छ, बोन्डेड र अनबोन्डेड हुन्छ। यता चाहिँ फुल्ली बोन्डेड छ। बोन्डिङ एप्लिकेसन भनेको स्लिपर अनि बिममा गरिन्छ। अनि यता भनेको चाहिँ केमा? स्ल्याब र ब्रिजमा चाहिँ पोस्ट टेन्सनिङ नै गरिन्छ। त्यस पछाडि इक्विपमेन्ट भनेको रिक्वायर्ड सेटअप चाहिन्छ, यता फ्लेक्सिबल हुन्छ। यस पछाडि थर्ड क्वेसन रहेको छ, वाट आर द इफेक्ट अफ द कन्सोलिडेसन सिन इन आवर डेली लाइफ, हाउ क्यान दे मिटिगेटेड भनेर 10 मार्क्समा सोधेको छ। वाट आर द इफेक्ट अफ द कन्सोलिडेसन? कन्सोलिडेसन इज द प्रोसेस इन विच द सेचुरेटेड सोइल इज डिक्रिज द भोल्युम ड्यू टु द एक्सपल्सन अफ द पोर वाटर अन्डर द लोड। कन्सोलिडेसन भनेको के हो? इज द प्रोसेस बाइ विच सेचुरेटेड सोइल डिक्रिज इन द भोल्युम ड्यू टु द एक्सपल्सन अफ द पोर वाटर अन्डर द लोड। के अरे कन्सोलिडेसन भनेको? कन्सोलिडेसन इज द प्रोसेस, कन्सोलिडेसन इज त्यस्तो प्रोसेस इन विच द सेचुरेटेड सोइल डिक्रिजेस भोल्युम। सेचुरेटेड सोइलले चाहिँ त्यसको भोल्युम डिक्रिज गर्छ अरे ड्यू टु द एक्सपल्सन अफ द पोर वाटर। Consolidation is the process by which the saturated soil decreases volume. Consolidation is the process by which the saturated soil decreases volume due to the expulsion of the pore water under load. Due to the expulsion of the pore water under due to the expulsion of the pore water under saturation. Consolidation is the process of the saturated soil. The process by which the saturated soil decreases volume due to the expulsion of the pore water under the load. Expulsion of the pore water under the load. Consolidation process is the expulsion of the water under the load. Effect of consolidation. Settlement of the building. कन्सोलिडेसन भयो भने के हुन्छ भने सेटलमेन्ट अफ द बिल्डिङ, क्र्याकिङ इन द वाल एन्ड फाउन्डेसन। सेटलमेन्ट अफ द बिल्डिङ, क्र्याकिङ इन द वाल एन्ड फाउन्डेसन, टिल्टिङ अफ स्ट्रक्चर, अनइभन रोड सर्फेस, रोडको अनइभन सर्फेस हुन्छ। त्यसरी ड्यामेज टु द अन्डरग्राउन्ड युटिलिटी। भनेपछि के हुन सक्दो रहेछन् भन्ने कुरा हो। वाट आर द डिफ्रेन्ट इफेक्ट अफ द कन्सोलिडेसन? वाट आर द डिफ्रेन्ट इफेक्ट अफ कन्सोलिडेसन इन डेली लाइफ भनेर सोध्यो भने अझै बढाउन पनि सकिन्छ। जस्तो कि एउटा भयो कन्सोलिडेसन इज द ग्रेजुअल डिडक्सन अफ द भोल्युम अफ द सेचुरेटेड ड्यू टु द एक्सपल्सन अफ द पोर वाटर प्रेसर अन्डर द सस्टेन लोड। So consolidation is the gradual reduction of the volume of the saturation due to the expulsion of the pore water under the sustained load. Consolidation भनेको चाहिँ gradual reduction of the pore water को gradual reduction हो। केले गर्दाखेरि due to the expulsion of the pore water under the sustained load ले गर्दाखेरि gradual reduction of the expulsion of the water due to the gas. In real life, especially soft clay area like the part of the Tarai Kathmandu Valley, it leads to the low settlement structure over the time. Slow settlement of the structure over the time गर्छ। Consolidation ले भनेको slow settlement. Major effect of consolidation भनेको settlement of the building are slowly shrink after construction, can be uniform, safe and differential dangerous. If example भनेको crack appear in the wall of the house after few years, crack appear in the crack of the house after few years भनेर भन्न सकियो। त्यस पछाडि सेकेन्डमा छ क्र्याक इन द स्ट्रक्चर। क्र्याक इन द स्ट्रक्चर एउटा भनेको के हुन्छ? सेटलमेन्ट अफ द बिल्डिङ हुन्छ क्र्याक इन द स्ट्रक्चर ड्यू टु द अनइभन सेटलमेन्ट, टेन्साइल स्ट्रेस इज डेभलप, लोड इज क्र्याक इन द वाल, लोड इज क्र्याक वाल बीम फ्लोर क्र्याक हुन्छ। टिल्टिङ अफ स्ट्रक्चर when the one is settled more than the older, doors window stop functioning properly, extreme cases building leaning like the mini leaning tower इफेक्टहरू आउन सक्छ। त्यस पछाडि रोड एन्ड द पेमेन्ट डिफर्मेसन, रोड डेभलप डिप्रेसन हुन्छ, अनइभन सर्फेस हुन्छ। त्यस पछाडि कज द डिस्कम्फर्ट
what and the accident हुन्छ damage to the underground utility pipeline water sewer may crack leak drainage system become the ineffective drainage system पनि बिन इफेक्टिभ हुन्छ त्यसपछि reduction of the soil bearing capacity low consolidation may weaken the soil bearing capacity affect the stability of the foundation water lung problem settlement changes the ground slope water accumulate in the low area drainage issue delay in the construction project structure built on the soft soil require the time to settlement preloading or the waiting period increase the project duration भनेको त्यस पछाडि कन्क्लुजनमा के हुन्छ भन्दाखेरि consolidation has the significant impact on the building road and the infrastructure in the daily life proper geotechnical investigation and preventive measure like the preloading drainage deep foundation essential minimize the effect and ensure the long term safety भनेको छ मेमोरीको लागि चाहिँ SCTRDWD भन्यो भने सेटलमेन्ट क्र्याक टिल्टिङ रोड ड्यामेज ड्रेनेज इस्यु वाटर लगिङ अनि ड्यामेज युटिलिटी सेटलमेन्ट भयो क्र्याक भयो टिल्टिङ भयो त्यस पछाडि रोडको ड्यामेज भयो अनि डी भनेको ड्रेनेज इस्यु भयो डब्लु भनेको वाटर लगिङ अनि ड्यामेज युटिलिटी भनेर भन्न सक्यो त्यस पछाडि हाउ क्यान इट बी मिटिगेट अब यसलाई चाहिँ कसरी मिटिगेसन गर्न सकिन्छ भनेर भन्न सक्यो कन्सोलिडेसन के कन्सोलिडेसन भनेको के रहेछ यो त अब राम्रो क्वेसन बनाएर है त सुरु तपाईँले सकेर हेरौँ कसरी चाहिँ यसलाई मिटिगेट गर्न सकिन्छ भनेर भनेको छ भनेपछि सबैभन्दा सुरुमा प्रिलोडिङ अनि सुरचार्ज लोडिङ एक्स्ट्रा लोडिङ चाहिँ एप्लाइड अन द सोइल बिफोर कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि चाहिँ एक्स्ट्रा लोड प्रिलोडिङ अर द सुरचार्ज लोडिङ प्रिलोडिङ अर सुरचार्ज लोडिङ भयो एक्स्ट्रा लोडिङ चाहिँ एप्लाइड अन द सोइल बिफोर कन्स्ट्रक्सन द पोस्ट कन्सोलिडेसन्स टु अकर अर्ली आफ्टर सेटलमेन्ट कम्प्लिट स्ट्रक्चर इज बिल्ड सेटलमेन्ट कम्प्लिट भएपछि के गर्ने चाहिँ स्ट्रक्चर बिल्ड गरिन्छ युट स्लप एरिया भनेको छ प्रिलोडिङ भनेको एक्स्ट्रा लोड इज एप्लाइड अन द सोइल बिफोर कन्स्ट्रक्सन गर्नुभन्दा अगाडि सोइलमा चाहिँ एक्स्ट्रा लोड एप्लाइड गरिन्छ त्यस पछाडि फोर्सेस कन्सोलिडेसन टु अकर अर्ली टु अर्ली आफ्टर सेटलमेन्ट कम्प्लिट स्ट्रक्चर इज बिल्ड आफ्टर सेटलमेन्ट कम्प्लिट भएपछि स्ट्रक्चर चाहिँ युज गरिन्छ युज स्लप एरिया युज गर्ने गरिन्छ त्यसपछि भर्टिकल ड्रेन र स्यान्ड ड्रेन र रिग ड्रेन भनिन्छ भर्टिकल ड्रेनहरू प्रोभाइड द पाथ फर द वाटर टु स्केप क्विकली रिड्युस द कन्सोलिडेसन टाइम सिग्निफिकेन्टली अफन युज विथ द प्रिलोडिङमा चाहिँ अफनली युज भएको हुन्छ त्यस पछाडि सोइल स्टेबलाइजेसन इम्प्रुभ द सोइल स्ट्रेन्थ युजिङ द लाइम सिमेन्ट केमिकल improve the soil strength using lime cement and chemical reduce the compressibility soil stabilization गर्ने improve the soil strength by lime cement र chemicalहरु हालेर चाहिँ soil stabilization गर्न सक्ने vertical drain चाहिँ प्रयोग गर्ने sand drain अथवा rig drain provide the path for the water escape quickly reduce the consolidation time significantly often used for the prevention deep foundation use the pile foundation to transfer the load to the hard strata avoid the compression of the soil lightweight construction reduce the load on the soil using lightweight materials and hollow brick lightweight construction reduce the load on the soil using the lightweight material proper drainage system prevent water accumulated in the soil reduce the pore water pressure stage construction load is applied gradually allow soil to consolidation step by step compaction densify the soil before construction reduce the future settlement raft foundation distribute the load over the large area reduce the differential settlement soil displacement removal of the weak soil and replace with the strong material sand gravel removal of the weak soil and replace with the स्ट्रङ मेटेरियल भनेपछि यसको मेमोरी ट्रिक भनेको पिडिबी डिएलएस एससीआरआर प्रिलोडिङ गर्न सक्यो भर्टिकल ड्रेन प्रोभाइड गर्ने डिप फाउन्डेसन प्रोभाइड गर्ने ड्रेनेज गर्ने लाइट वेट कन्स्ट्रक्सन गर्ने त्यसपछि स्टेबलाइजेसन गर्ने स्टेज लोडिङ गर्ने कम्प्याक्सन गर्ने त्यस पछाडि ऱ्याफ्ट गर्ने अनि रिप्लेसमेन्ट गर्ने Section B differentiate the reservoir routing and the river routing. Explain about the extreme hydrological event related to Nepal. ल हामीलाई क्वेसनले सोधेको छ डिफ्रेन्सिएट रिजर्भेयर रुटिङ र रिभर रुटिङ एक्सप्लेन अबाउट द एक्सट्रिम हाइड्रोलोजिकल इभेन्ट रिलेटेड टु नेपालसँग सम्बन्धित एक्सट्रिम हाइड्रोलोजिकल इभेन्टहरू के हुन् भनेर सोधेको छ सबभन्दा सुरुमा यो चाहिँ अब सेक्सन बीको फ्लुड रुटिङ भनेको के हो भन्दाखेरि डिफ्रेन्ट बिट्विन द रिभर रुटिङ भर्सेस रिजर्भेयर रुटिङ भनेको छ यसपालि Fluid routing is the process of the predicting the movement of the fluid wave through the river channel or the reservoir. River channel and reservoir. Fluid routing is the process of predicting the movement of the fluid wave through the river channel or the reservoir. It is essential for the fluid forecasting, dam design, disaster management, especially in the country like Nepal where the extreme hydrological events are frequent भनेर भने. त्यसपछि रिजर्भेयर रुटिङ भनेको के हो भन्दाखेरि
Reservoir routing determine the how inflow hydrograph changes with the water passes through the reservoir considering the storage effect. Key features भनेको based on the continuity equation assume level pool condition water surface is horizontal. Outflow depend upon the water level storage for use for the spillway design dam analysis अनि फ्लुड कन्ट्रोलको लागि चाहिँ स्पिलवे डिजाइन ड्याम एनालाइसिस र फ्लुड कन्ट्रोलको लागि चाहिँ रिजर्भियर रुटिङ गरिन्छ। त्यस पछाडि अर्को छ रिभर रुटिङ भनेको बेसिक कन्सेप्ट भनेको इन्फ्लो आउटफ्लो अनि चेन्ज इन स्टोरेज हुन्छ यसको बेसिक कन्सेप्ट। त्यसपछि डिफरेन्सियल रुटिङको रिभर रुटिङ अफन कलेड द हाइड्रोलिक रुटिङ इन द रिभर डेफिनेसन रिभर डिटरमाइन हाउ फ्लो आर द चेन्ज सेप एन्ड द टाइमिङ इट्स मुभ इन द डाउन स्ट्रिम अफ द रिभर। की फिचर्स भनेको कन्सिडर द फ्लो भेलोसिटी च्यानल सब रेजिस्टेन्स स्टोरेज इफेक्ट इज लेस सिग्निफिकेन्ट कम्पेयर टु द रिजर्भियर। मेथड भनेको हाइड्रोलिक भयो मुकेश कन मेथड र हाइड्रोलिक भनेको रिभर रुटिङ डिटरमाइन द हाउ फ्लुड वेभ चेन्ज द सेप एन्ड द टाइम इट मुभ्स टु द डाउन स्ट्रिम टु द रिभरसँग फ्लुड फोरकास्टिङ रिभर म्यानेजमेन्ट र वार्निङ सिस्टमको लागि युज हुन्छ। डिफ्रेन्ट बिट्विन द रिजर्भियर रुटिङ एन्ड रिभर रुटिङ स्टोरेज रिजर्भियर रुटिङमा चाहिँ मेजर फ्याक्टर स्टोरेजको हुन्छ माइनर फ्याक्टर हुन्छ रिभर रुटिङमा। फ्लो कन्डिसन लेभल पुल्स हुन्छ रिजर्भियरमा भने यता भनेको ग्रेजुअली भेराइड फ्लो हुन्छ। गभर्निङ फ्याक्टर स्टोरेज आउटफ्लो रिलेसन हुन्छ यता च्यानल क्यारेक्टरिस्टिक हुन्छ। एप्लिकेसन भनेको ड्याम डिजाइनको लागि या फ्लुड फोरकास्टिङको लागि। कम्प्लेक्सिटी सिम्पल हुन्छ यता रिभर रुटिङ भनेको मोर कम्प्लेक्स हुन्छ। एक्सट्रिम हाइड्रोलोजिकल इभेन्ट इन नेपाल भनेको ड्यू टु द स्टिफ टोपोग्राफी मनसुन क्लाइमेट एन्ड द फ्रगाइल जुओलोजी ड्यू टु द ड्यू टु द टोपोग्राफी स्टिफ टोपोग्राफी मनसुन क्लाइमेट एन्ड द फ्रगाइल जुओलोजी नेपाल फ्रिक्वेन्टली एक्सपिरियन्स द एक्सट्रिम हाइड्रोलोजिकल इभेन्ट। मेजर टाइप भनेको फ्लड भनेको अकर ड्युरिङ द हेभी मनसुन रेनफल मेजर अकर ड्युरिङ द हेभी रेनफलमा चाहिँ हुन्छ। मेजर रिभर भनेको फ्लोड अकर ड्युरिङ द फ्लोड मेजर अकर ड्युरिङ द हेभी रेनफल मनसुन। मेजर रिभर भनेको कोसी कर्णाली कजेज द इन्टेन्स रेनफल। त्यस पछाडि रिभर इन्फ्लो इफेक्ट भनेको लस अफ द लाइफ पोएबल एग्रिकल्चरल ड्यामेज। ल्यान्डस्लाइड कमन इन द हिली एरिया ट्रिगर्ड बाई द रेनफल्स हेभी रेनफल्स विक जेलेज ब्लक रिभर्स भनेको क्रिएट्स द टेम्पोररी ड्याम एन्ड सडन फ्लोड। ग्लासियल लेट आउटबर्स्ट फोर्स सडन रिलिज अफ द वाटर फ्रम द ग्लासियल लेक एक्जाम्पल भनेको डिकथोसो गल्फ 1985 डिआइजिटिएचएसओ जिएलओएफ एन्ड 1995 कजेस भनेको आइस स्नो एभालेन्स भयो। त्यस पछाडि मोराइन ड्याम फेलियर भयो। इफेक्ट भनेको म्यासिम डाउन स्ट्रिप डिस्ट्रक्सन हुन्छ ग्लासियर। त्यस पछाडि क्लाउड ब्रस्ट एक्सट्रिम इन्टेन्स रेनफल इन द सर्ट टाइम्स लिड्स टु द फ्ल्यास फ्लुड ल्यान्डस्लाइड हुन्छ। रिभर ब्याङ्क इरोजन कन्टिन्युस इरोजन ड्युरिङ द हाई फ्लो लस अफ द ल्यान्ड एन्ड डिस्प्लेसन अफ द पिपल हुन्छ। वाइ नेपाली छाली भर्ने र स्टिप टेरियनले गर्दा योङ एन्ड फर्गाइल जियोलोजीले हाई मनसुन रेनफलले अनि क्लाइमेट चेन्ज इफेक्टले गर्दाखेरि। त्यसपछि कन्क्लुजन रिजर्भियर रुटिङ फोकस अन द स्टोरेज फ्लुड इन द ड्याम वाइल द रिभर रुटिङ एनालाइसिस द फ्लुड रिजर्भियरले चाहिँ स्टोरेज इफेक्ट अफ द ड्याम हो भने रिभर रुटिङले चाहिँ एनालाइज द फ्लुड मुभमेन्ट अफ द च्यानल भयो। बोथ आर इसेन्सियल टुल फर द म्यानेजिङ द फ्लुड इन द नेपाल भनेको छ। अनि त्यस पछाडि फ्रिक्वेन्ट एक्सट्रिम हाइड्रोलोजिकल इभेन्ट लाइक द फ्लुड ल्यान्डस्लाइड एन्ड गल्फ हाइलाइट इन द अर्जेन्ट निड अफ द प्रोपर रुटिङ टेक्निक अर्ली वार्निङ सिस्टम एन्ड सस्टेनेबल वाटर रिसोर्स म्यानेजमेन्ट भनेको छ। अनि रुटिङ भनेको चाहिँ आरइएससिआर सम्झिने। रुटिङ भनेको स्टोरेज रिभर मुभमेन्ट भयो स्टोरेज अथवा रिभर मुभमेन्ट भयो। त्यस पछाडि एक्सट्रिम इभेन्ट भनेको चाहिँ फ्लुड ल्यान्डस्लाइड ग्लासियर लेक आउटबर्स्ट प्रोग्राम कोल्ड ब्रस र रिभर इरोजन भनेर भयो। त्यस पछाडि अर्को क्वेसन रहेको छ हाम्रो इन द कन्टेक्स्ट अफ नेपाल हाउ डु यु क्यारी आउट द फिजिबिलिटी स्टडी फर द हाइड्रो पावर प्रोजेक्ट एक्सप्लेन द स्टेप अफ क्यालकुलेटिङ रिजर्भियर लाइफ। So feasibility study of the hydropower project in the context of Nepal and the step of further reservoir life calculation. Hydropower is the major energy resources in the Nepal due to the steep rivers and the high runoff. Hydropower is the major source of the resource of the energy in Nepal due to the steep river ले गर्दाखेरि and त्यसपछि high runoff ले गर्दाखेरि feasibility study determine the whether the proposed project is technically viable. The feasibility study determine whether technically viable environmentally justified environmentally acceptable for the construction गर्नुभन्दा अगाडि। त्यस पछाडि अर्को छ द इनफिजिबिलिटी स्टडी अफ द नेपाल हाइड्रो पावर प्रोजेक्ट नेपाल इन द कन्टेक्स्ट रिकमेन्डेसन साइट सेलेक्सन।
हाम्रो के सोधेको छ इन द कन्स्ट्रक्सन हाइड्रो फिजिबिलिटी स्टडी फिजिबिलिटी स्टडी भनेको चाहिँ अब हाइड्रो रिकमेन्डेड एन्ड द साइट सिलेक्सन आइडेन्टिफाई द पोटेन्सियल रिभर स्केच विथ द एडिक्वेट हेड डिस्चार्ज कन्सिडर द एक्सेसिबिलिटी एन्ड प्रोक्सिमिटी इन द ग्रिड एन्ड द सेटलमेन्ट इन नेपाल स्नो फेड मनसुन फिड रिभर्स एक्जाम्पल कोसी कर्णाली आर प्रिफर्ड हाइड्रोलोजिकल इन्भेस्टिगेसन लङ टर्म डाटा रेनफल डिस्चार्ज फ्लो ड्युरेसन कप त्यस पछाडि डिजाइन डिस्चार्ज Q40 Q50 फ्लो इस्टिमेसन इज इम्पोर्टेन्ट टोपोग्राफिकल सर्वे contour mapping, reservoir area and the dam site identification, headwork calculation, geographical and technical survey, rock type, fault, slope stability, foundation suitability, tunnel alignment, feasibility. Sedimentation study, sediment load measurement, important in Nepal due to the young Himalayan directly affect the reservoir life. Environmental and social study EIRI भनेको चाहिँ forest wildlife biodiversity resettlement rehabilitation त्यस पछाडि compliance with the national regulation त्यस पछाडि technical design dam type gravity भयो earthfield RCC water conveyance system power house and turbine selection economic and the financial analysis cost estimation benefit cost ratio त्यस पछाडि internal rate of return risks and the disaster assessment मा चाहिँ in earthquake risk flood and glacier lake outburst flood त्यस पछाडि landslide त्यस पछाडि final feasibility report command all study decision for the implementation step for calculate reservoir को life saying reservoir life is the period during which the reservoir can function effectively before being filled with the sediment. Step by step procedure and estimate the annual sediment flow. Estimate the annual sediment flow estimate from the river data ton per year अथवा ton meter cube per year. Estimate the annual sediment flow from the river meter cube per year. त्यस पछाडि के गर्यो यो चाहिँ रिजर्भेयरको लाइफ साइकल त्यस पछाडि कन्भर्ट द सेडिमेन्ट वेट इन्टु द भोलम भनेको मास बाइ डेन्सिटी भोलम भनेको मास बाइ डेन्सिटी त्यसमा डिटरमाइन द ट्राइप एफिसिएन्सी द पोर्सन अफ द सेडिमेन्ट रिच इन्टु द रिजर्भेयर डिपेन्ड अपन द क्यापेसिटी अफ द इन्फ्लो रेसियो त्यस पछाडि इस्टिमेटेड युजिङ द इम्पेरिकल कर्भ एक्जाम्पल कर्भ त्यस पछाडि अर्को छ calculate the annual sediment deposition sediment भनेको inflow sediment into trap efficiency determine the dead storage capacity storage allocated for the sediment accumulation calculate the reservoir and dead storage by the annual sedimentation deposition important notes in Nepal contains भनेको चाहिँ high sediment load due to the young mountains and the erosion reservoir life is often shorter in Nepal sediment management improves flushing र slushing conclusion मा के भन्न सक्यो भने hydropower feasibility study to the Nepal requires the irrigated analysis of the hydrology, geology, environment, and the economy. Among these, sedimentation plays the critical role. The accurate estimation of the reservoir life ensures the long-term suitability and the performance of the hydropower project. Memory tricks भनेको सबभन्दा सुरुमा साइट हाइड्रोलोजी जियोलोजी टोपोग्राफी सेडिमेन्ट इन्भाइरोमेन्ट त्यो भइहाल्यो रिजर्भेयर लाइफ भनेको सेडिमेन्ट इन्फ्लो ट्राप एफिसिएन्सी एसटिडिडिएल सेडियन इन्फ्लो ट्राप एफिसिएन्सी डिपोजिसन एन्ड द डेड स्टोरेज भनेर हुन्छ त्यस पछाडि अर्को हाम्रो क्वेसन रहेको छ वाट डु यु अन्डरस्ट्यान्ड बाई द ओपन फ्लो वाट आर द डिफ्रेन्ट टाइप अफ द इन्टेक स्केच ल open water resources engineer deals with the control use of the water irrigation hydropowers and the water supply in the context of the in the context of the के को लागि भन्दाखेरि intake structure open channel flow is very important for the diversion water resources natural resources open channel flow भनेको चाहिँ open channel flow of the channel which type of the flow in the water surface is exposed to the atmosphere pressure and the gravity and the main driving force characteristics of the open channel flow free surface is exposed in the atmosphere flow is mainly due to the gravity pressure and the free surface in the atmosphere flow depth is vary along the channels occur in the river canal gate system example भनेको river like Bagmati irrigation canal and drainage canal and spillway type of the open flow basic classification भनेको steady and unsteady steady flow भनेको discharge constant हुन्छ unsteady मा discharge are vary with the time uniform भनेको depth is constant along the channels non uniform depth changes त्यसपछि subcritical र supercritical slow and deep flow supercritical भनेको fast and shallow slow and deep भनेको subcritical fast and shallow भनेको चाहिँ supercritical this conclusion open channel flow is widely used in the natural and the engineered water system where the water flow under the gravity with the free surface exposed to the atmospheric pressure यो क्वेशनले के भनेको थियो भने where do you understand the open flow भनेकै त्यही uniform
गर्ने। ओपन फ्लो भनेको चाहिँ डेफिनेसन चाहिँ हेरौँ त। ओपन फ्लो भनेको ओपन फ्लो इज द फ्लो इन इज द्याट द टाइप अफ द फ्लो इन इज वाटर सर्फेस एक्सपोज द एटमोस्फियर एन्ड द ग्राभिटी इज द मेन ड्राइभिङ फोर्स। ग्राभिटी मेन ड्राइभिङ फोर्स हो। द ओपन च्यानल फ्लो इज द टाइप अफ द फ्लो इन इज द्याट द वाटर सर्फेस इज एक्सपोज इन द एटमोस्फियर एन्ड द ग्राभिटी फ्लो इज द मेन ड्राइभिङ फ्लो। क्यारेक्टरिस्टिक्स द ओपन च्यानल फ्लो क्यारेक्टरिस्टिक्स भनेको सर्फेस फ्लो इज एक्सपोज द एटमोस्फियर मेन ड्यू टु द ग्राभिटी प्रेसर इन द फ्री सर्फेस इज एटमोस्फियर फ्लो डेप्थ इज भेराइ फ्रम द अलङ विथ द च्यानल भयो अकर्स इन द रिभर क्यानल अनि ड्रेनको लागि भयो। यसरी हामीले भन्न सक्यौँ। अब त्यस पछाडि intake structure cascade भनेको purpose of intake to control the water entry to prevent the debris from the sediment floating to regulate the discharge to ensure the water supply for the downstreamमा वाटर सप्लाई इन्स्योर गर्नको लागि त्यस पछाडि रेगुलेट द प्रिभेन्ट द डेब्रिज अनि सेडिमेन्ट प्रिभेन्ट गर्नको लागि कन्ट्रोल द वाटर इन्ट्रीको लागि अनि रेगुलेट द डिस्चार्जको लागि। टाइप अफ द इन्टेक स्ट्रक्चर भनेको एउटा रिभर इन्टेक हुन्छ, अर्को कन्स्ट्रक्सन डिरेक्टली द वाटर युज फर द ब्यारेजको लागि। रिभर इन्टेक भने कन्स्ट्रक्सन डिरेक्टली इन द रिभर युज फर द ब्यारेज अर वायर कमनली इन द इरिगेसन सिस्टम एक्जाम्पल भनेको इन्टेक फ्रम द कोसी रिभर। त्यसपछि क्यानल इन्टेक आर टेकन फ्रम द एक्जिस्टिङ क्यानल युज फर द ब्रान्च डिस्ट्रिब्युसनको लागि। रिजर्भियर इन्टेक बिल्ड इन द ड्याम अर द रिजर्भियर वाटर इज विथड्र फ्रम द इन्टेक टावर्स युज फर द हाइड्रो पावर प्रोजेक्ट। डी इन्टेक डी भनेको लेक इन्टेक वाटर इज टेकन फ्रम द नेचुरल लेक भयो रिक्वायर द स्क्रिन टु अभोइड द डेब्रिज भयो। समर इन्टेक द ओपनिङ बिलो द वाटर सर्फेस भयो रिड्युस द इन्ट्री अफ द फ्लोटिङ मटेरियल भयो। एफ भनेको एक्सपोज अथवा सर्फेस इन्टेक लोकेटेड अबभ द वाटर सर्फेस भयो इजियर टु इन्सपेक्ट एन्ड मेन्टेन भयो। जी भनेको साइड इन्टेक बटम इन्टेक साइड इन्टेक वेयर द वाटर इन्टेक द स्लो साइड फ्रम द रिभर। बटम इन्टेक भनेको वाटर इन्टेक फ्रम द बटम अफ द रिभर रिड्युस हुन्छ। स्पेसल क्यास्काड इन्टेक मल्टी स्टेज इन्टेक सिस्टम वाटर इज पास थ्रु द स्टेपर चेम्बर युज फर द हिलिटेरियन लाइक नेपाल हेल्प्स टु द इनर्जी डिसिपेसन एन्ड सेडिमेन्ट कन्ट्रोल। कि फङ्सन अफ द इन्टेक स्ट्रक्चर भनेको कन्ट्रोल वाटर इन्ट्री रिड्युस द सेडिमेन्ट लोड प्रिभेन्ट क्लगिङ। त्यस पछाडि प्रोभाइड द स्मुथ फ्लो इन द क्यानल टर्बाइन। त्यस पछाडि अर्को छ प्रोटेक्ट द सर्फेस फ्रम द फ्लुड ड्यामेज। भनेपछि के भन्न सक्यो हाम्रो इन्टेकहरू रिभर इन्टेक रिजर्भियर इन्टेक क्यानल इन्टेक लेक इन्टेक सबमर्ज इन्टेक सर्फेस इन्टेक बटम इन्टेक भनेर हामीले इन्टेकलाई छुट्याउन सक्यौँ। त्यस पछाडि अर्को छ क्वेसन हाउ आर रोड प्लान्ड इन नेपाल डिस्कस द हिस्ट्री अफ ट्रान्सपोर्टेसन इन नेपाल। Transportation is the backbone of economic, social development in the mountain of the country like Nepal. This study road planning is challenging due to the rock terrain, forest geology, and the settlement. Proper road planning ensure the connectivity, ensure the growth and the nation integration को लागि हुन्छ। त्यस पछाडि प्लानिङ रोड प्लानिङ इन नेपाल भनेको छ रोड प्लानिङ इन द सिस्टमेटिक प्रोसेस अफ सेलेक्सन अफ द एलाइनमेन्ट डिजाइनिङ एन्ड द डेभलपमेन्ट अफ द रोड नेटवर्क कन्सिडरिङ द टेक्निकल इकोनोमिकल इन्भाइरोमेन्टल एन्ड सोसल फ्याक्टर। स्टेप अफ द रोड प्लानिङ भनेको एउटा ट्राफिक सर्वे। यसले के सोधेको छ द कन्स्ट्रक्सन नेपाल हाउ क्यान यु क्यारी द फिजिब इन डिस्कस द हिस्ट्री अफ ट्रान्सपोर्टेसन भने रोड प्लान कसरी गरिन्छ अरे रोड भने सबभन्दा सुरुमा चाहिँ ट्राफिक रोड प्लानिङ स्टेप अफ द रोड प्लानिङ भनेको छ ट्राफिक सर्वे भनेको चाहिँ के गरिन्छ स्टडी अफ द करेन्ट एन्ड द फ्युचर ट्राफिक डिमान्ड। ट्राफिक सर्वे स्टडी अफ द करेन्ट एन्ड फ्युचर ट्राफिक डिमान्ड त्यसमा डिटरमाइन द भेहिकल टाइप्स एन्ड द भोलम एन्ड द ग्रोथ रेट। स्टडी सबभन्दा सुरुमा चाहिँ ट्राफिक सर्वे स्टडी द करेन्ट अनि फ्युचर ट्राफिक डिमान्ड है डिटरमाइन द भेहिकल्स एन्ड द भोलम एन्ड द ग्रोथ रेट भयो। सेलेक्सन अफ द एलाइनमेन्टको सेलेक्सन कसरी गर्ने भन्दाखेरि चुज द सर्टेड एन्ड इकोनोमिकल रुट गर्ने अभोइड द स्लोप एन्ड द ल्यान्डस्लाइड एन्ड द अनस्टेबल एरिया गर्ने प्रिफर द रिज लाइन इन द हिल अफ नेपालमा चाहिँ प्रिफर हिल लाइन रिजर्भ गर्ने कुनमा चाहिँ प्रिफर द हिल लाइन। सबभन्दा सुरुमा चाहिँ ट्राफिक सर्वे गर्ने सेलेक्सन अफ द एलाइनमेन्ट ट्राफिक एससी सेफ इजी भनेपछि त्यसमा ट्राफिक सर्वे गर्ने। ट्राफिक सर्वे भने कसरी गरिन्छ ट्राफिक सर्वे भनेको त सबभन्दा सुरुमा चाहिँ अब फोरकास्टिङ गर्ने त्यस पछाडि फोरकास्टिङ स्टडी अफ द करेन्ट एन्ड द फ्युचर स्टडी अफ द करेन्ट एन्ड फ्युचर ट्राफिक गर्ने। त्यस पछाडि फ्लो त्यस पछाडि डिटरमाइन द भेहिकल टाइप अनि भोलम एन्ड द ग्रोथ रेट गर्ने। सेलेक्सन अफ द एलाइनमेन्ट भनेको चुज द सर्टेस्ट एन्ड इकोनोमिकल रुट चुज द सर्टेस्ट एन्ड इकोनोमिकल रुट अभोइड द स्ट्रिप फ्लोर्स इन द ल्यान्डस्लाइड प्रिफर द रिज लाइन इन द हिल अफ द नेपाल। टोपोग्राफी सर्वे म्यापिङ अफ द टेरियन अन्डर द कन्ट्रोल म्यापिङ अन्डर द टेरियन टोपोग्राफिकल सर्वे आइडेन्टिफिकेसन अफ द ब्रिज कर्भ एन्ड द टनल। त्यस पछाडि जियोमेट्रिकल डिजाइन अफ द रोड विथ त्यस पछाडि ग्रेडियन्ट एन्ड क्रप रेडियस इन्स्योर द सेफ्टी एन्ड कम्फर्ट। जियो टेक्निकल इन्भेस्टिगेसन सोइल एन्ड द रक एनालाइसिस स्टेबिलिटी अफ द स्लो फाउन्डेसन फर द ब्रिज एन्ड द रिटर्निङ स्ट्रक्चर। Environmental consideration EIA impact of the forest wildlife settlement the landslide and the erosion control economic analysis cost benefit ratio गर्ने construction and management cost traffic revenue।
Drainage design. Proper site drainage and culvert prevent from the water drainage and monsoon. Final design of the implementation भनेको डिटेल प्रोजेक्ट डिपिआर बनाउने, त्यस पछाडि कन्स्ट्रक्सन एन्ड प्लानिङ एक्जिक्युसन गरे, त्यस पछाडि कन्क्लुजन रोड प्लानिङ इज द मोस्ट कन्सिडर जियोग्राफी इकोनोमिक एन्ड इन्भाइरोमेन्टल इन्स्योर द सेफ ड्युरेबल्स एन्ड कस्ट इफेक्टिभ ट्रान्सपोर्टेसन नेटवर्क। त्यस पछाडि यसलाई हामीले के भन्न सकियो भन्दाखेरि के हुने रहेछ अरे नेपालमा सबभन्दा सुरुमा चाहिँ टोपो सर्वे गर्नु पर्यो, ट्राफिक सर्वे गर्ने, अनि सेलेक्सन अफ एलिमेन्ट, ट्राफिक सर्वे सेलेक्सन अफ द एलिमेन्ट, ट्राफिक सर्वे सेलेक्सन अफ द एलिमेन्ट, टोपोग्राफिकल सर्वे, जियोमेट्रिक डिजाइन गर्ने, जियो टेक्निकल इन्भेस्टिगेसन, इन्भाइरोमेन्टल कन्सिडरेसन, इकोनोमिक एनालाइसिस, ड्रेनेज डिजाइन अनि फ्लोड डिजाइन एन्ड इम्प्लिमेन्टेसन। कन्क्लुजन, हिस्ट्री अफ ट्रान्सपोर्टेसन नेपालमा ट्रान्सपोर्टेसनको हिस्ट्री कस्तो छ भन्दाखेरि अर्ली पिरियड भनेको बिफोर 1950 भन्दा पहिले चाहिँ नो मोडर्न रोडहरू थिएनन्। पिपल युज फर द फ्लुट ट्रेल्स एन्ड द मूल ट्र्याक्सको लागि, ट्रान्सपोर्ट मेनली बाई द वुमन्स एन्ड एनिमल, लिमिटेड कनेक्टिभिटी बिट्विन द अर्ली पिरियडको लागि। त्यस पछाडि राणा पिरियड एज अर्ली डेभलपमेन्ट भेरी लिमिटेड इन द कन्स्ट्रक्सन रोड मेनली एडमिनिस्ट्रेसन पर्पज, काठमाडौँ भ्याली रिमेन्ड आइसोलेटेड। त्यस पछाडि पोस्ट 1950देखि डेभलपमेन्ट इरा आफ्टर द पोलिटिकल चेन्ज इन 1951, बिगिनिङ अफ द मोडर्न कन्स्ट्रक्सन, फरेन सपोर्ट स्टार्टेड, मेजर डेभलपमेन्ट कन्स्ट्रक्सन अफ द 3-1 हाइवे, ट्राइवे, त्यस पछाडि डेभलपमेन्ट अफ द फिडर रोड्स, एक्सपान्सन अफ द नेसनल हाइवे। 1970देखि 2000सम्म ऱ्यापिड रोड नेटवर्क एक्सपान्सन, डेभलपमेन्ट अफ द इस्ट वेस्ट नर्थ वे मिडल रोड, इन्क्रिज द एक्सेस अफ द रुरल। मोडर्न पिरियड भनेको 2000देखि अहिलेसम्म भनेको प्रेजेन्ट, अपग्रेडिङ अफ द हाइवे, ब्ल्याक टपिङ अफ द रुरल रोड्स, टनलिङ अफ द ब्रिज कन्स्ट्रक्सन, डेभलपमेन्ट अफ द स्ट्राटेजिक रोड नेटवर्क एन्ड ट्रेड टुरिज्म, युज द इन्जिनियरिङ स्ट्यान्डर्ड नेपाल बिल्डिङ कोड एन्ड आस्तो AASTR छ। त्यस पछाडि प्रेजेन्ट सिचुएसन भनेको रोड इज द डोमिनेट ट्रान्सफर मोड, एक्सपान्सन अफ द सिल अनग्लोइङ द रुरल म्युनिसिपालिटी, च्यालेन्जेस भनेको ल्यान्डस्लाइड, पोर मेन्टेनेन्स, त्यस पछाडि फन्डिङ इस्युहरू, च्यालेन्जेस अफ द रोड नेटवर्क इन ट्रान्सपोर्टेसन नेपाल, डिफिकल्ट टु माउन्टेनियस टेरियन, त्यस पछाडि फ्रिक्वेन्ट ल्यान्डस्लाइड एन्ड मनसुन ड्यामेज, विक जियोलोजी, मनसुन ड्यामेज, हाई कन्स्ट्रक्सन कस्ट, मेन्टेनेन्स प्रब्लम भने चाहिँ के भन्न सक्यो। Road planning in Nepal is the complex engineering process involving the technical, environmental, and economic analysis for the safe and the structural infrastructure. The history of transportation shows that the gradual transportation, traditional fruit trials for the modern highway like the 3-1 highway, which are played the key roles in the national development and the continuously improvement necessary to overcome geographical challenges and strengthen connectivity across the country. This road planning step भनेको ट्राफिक सर्वे गर्ने, एलाइनमेन्ट गर्ने, त्यसपछि जियोमेट्रिक डिजाइन गर्ने, इन्भाइरोमेन्टल स्टडी गर्ने, इकोनोमिक एनालाइसिस, ड्रेनेज, इन्जिनियरिङ सर्वे र फाइनल डिजाइन। त्यसपछि ट्रान्सपोर्टेसनको हिस्ट्री भनेको ट्रायल्स बिफोर 1950 राणा लिमिटेड रोड्स भयो, त्यस पछाडि मोडर्न हाइवे स्टार्ट अनि एक्सपान्सन इरा भनेर यसरी भन्न सक्छ। अर्को छ ट्राफिक इन्जिनियरिङमा कम्पेयर द हिल साइड रोड एन्ड द हाइवे टनेलिङ। यो भनेको चाहिँ अब धेरै कुरा छ, धेरै 5 मार्क्समा मात्रै सोधेका, त्यही सुरु गरौँ। हिल साइड रोड भनेको कस्तो खालको रोड भन्दाखेरि हिल साइड रोड इज द रोड कन्स्ट्रक्टेड बाई द कटिङ हिल साइड रोड इज द रोड कन्स्ट्रक्टेड बाई द कटिङ एन्ड फिलिङ अलङ द स्लोप अफ द हिल अर द माउन्टेन फ्लोइङ इन द नेचुरल टेरियन कन्टुर क्यारेक्टरिस्टिक्स। हिल साइड भनेको हिल साइड रोड इज द रोड कन्स्ट्रक्टेड बाई द कटिङ एन्ड फिलिङ अलङ द स्लोप अफ द हिल मेन्टेनेन्स इन द नेचुरल टेरियन कन्टुर क्यारेक्टरिस्टिक्स भनेको कन्स्ट्रक्टेड अलङ द माउन्टेन स्लोपमा रिक्वायर द कटिङ एन्ड फिलिङ रिटेनिङ स्ट्रक्चर फलो द नेचुरल स्लोप। एडभान्टेज भनेको लोवर इनिसियल कन्स्ट्रक्सन कर, इजियर एन्ड फास्टर कन्स्ट्रक्सन, सुटेबल फर द रोड ट्राफिक रोड, फ्लेक्सिबल एलाइनमेन्ट एडजस्टमेन्ट। डिसएडभान्टेज हाई रिस्क अफ द लेन्ड, फ्रिक्वेन्ट मेन्टेनेन्स रिक्वायर्ड एफेक्टेड बाई द इरोजन एन्ड द लेन्ड, स्टिफ ग्रेडियन्ट एन्ड ड्यू टु सेफ्टी एन्ड स्पिड, त्यसपछि ट्राफिक डिस्ट्रप्सन ड्युरिङ द मनसुन। हाइवे टनलिङ भनेको चाहिँ हाइवे टनलिङ द अन्डरग्राउन्ड प्यासेज कन्स्ट्रक्टेड थ्रु द हिल्स द माउन्टेन्स प्रोभाइड द डिरेक्ट रुट फर द क्यारेक्टरिस्टिक कन्स्ट्रक्सन इनसाइड द रक्स वेल मास प्रोभाइड द स्ट्रेट एन्ड द सर्टेस्ट alignment required the advanced engineering methods such as drilling, blasting to be safe for the landslide and the surface hazard, reduce the travel distance and time stables and the all weather transportation, minimum environmental and surface disturbance, suitable for the high speed highway. This disadvantage very high construction cost, require the
advanced technology and expertise, complex geological investigation, difficult to maintain the ventilation issue, high risk during the construction. त्यस पछाडि अर्को हाई एक्सपेक्ट हिल साइड र हाइवेको एलाइनमेन्ट भनेको फलो द नेचुरल स्लोप हुन्छ, सर्टेस्ट हुन्छ यसमा चाहिँ। हिल साइडमा फलो द नेचुरल टेरियन हुन्छ, त्यसपछि सर्टेस्ट। कस्ट भनेको लो टु मोडरेट हुन्छ, भेरी हाई हुन्छ टनलमा। कन्स्ट्रक्सन स्पिड फास्टर हुन्छ, हाइवे टनलिङको स्लोवर हुन्छ। सेफ्टी भनेको प्रोन टु लेन्डस्लाइड हुने भयो। हिल साइड भनेको चाहिँ यो चाहिँ सेफर फ्रम द सर्फेस हजारबाट सेफर हुने भयो। त्यसमा मेन्टेनेन्स भनेको हाई मेन्टेनेन्स हुन्छ, यता रिलेटिभली लोवर मेन्टेनेन्स हुन्छ यतापट्टिको चाहिँ। त्यस पछाडि ट्राफिक इफिसियन्सी भनेको लोवर स्पिड लङ्गर रुट हुन्छ, यतापट्टि चाहिँ हाई स्पिड सर्टर रुट हुन्छ। इन्भाइरोमेन्टल इम्प्याक्ट भनेको स्लोप डिस्टर्बेन्स हुन्छ, यतापट्टि लेस सर्फेस डिस्टर्बेन्स हुन्छ। टेक्निकली कमिङ बेसिक टु मोडरेट इन्जिनियरिङ चाहिँ यता एडभान्स इन्जिनियरिङ हुन्छ। वेदर इफेक्ट भनेको हाइली इफेक्टेड हुन्छ, मिनिमल इफेक्टेड भन्ने भयो। Suitability in Nepal in the hillside roads are widely used in the due to the low cost easy transportation. Tunnels are preferred in high traffic corridor, lane side prone zones. Example, strategic highway, fast corridor. Hillside are the economical and the widely used in development region, but in the it is vulnerable to the natural hazard. Highway tunnel, although is expensive and technical, complex, but provides safer, faster, and more reliable transportation. In the context of Nepal, a balanced combination of the both is necessary depending upon the terrain, budget, and strategic importance. Hill versus tunnel. Hill भनेको कस्ट लो, लेन्ड साइड रिस्क, ट्राफिक स्लो ट्राफिक। टनलमा भनेको चाहिँ सेफ बट कस्टली, हाई कस्ट हुन्छ, सेफ हुन्छ, फास्ट ट्राभल हुन्छ। त्यस पछाडि अर्को छ स्केच द एफ डायग्राम, इनलिस्ट द डिफ्रेन्ट टाइप्स अफ द वाटर रिलेटेड डिजिट्स। एफ डायग्राम भनेको चाहिँ हाम्रो यो डायग्रामलाई हामी एफ डायग्राम भन्छौँ। फिक्स एफइसिएस फिस हुन्छ, फिस। एफ डायग्राम भनेको फिस हुन्छ, एफ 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 भनेको फिस हुन्छ, फिसबाट फ्लुइड हुन्छ, अनि फ्लुइडबाट फिङ्गर, त्यस पछाडि फ्लाइज, अनि फिस, फिङ्गर, फ्लाइज, फ्लुइड, अनि फ्युचर होस्ट भनेको नि त्यही ह्युमनै भयो भनेपछि एफ डायग्राम भन्छ। एफ भनेको फिस, एफइसिएस फिस भनेको सोर्स अफ द प्याथोजेन द्याट इज इन्फेक्टेड ह्युमन वेस्टलाई हामी फिस भन्छौँ। त्यसपछि फ्लुइड, फ्लुइड भनेको कन्टामिनेटेड वाटर युज फर द ड्रिङ्किङ एन्ड वासिङ भनेको फ्लुइड भयो। त्यस पछाडि फिल्ड, फिल्ड भनेको त अब फिल्ड भनेको त एरिया भइहाल्यो। फ्लुइड भनेको फिङ्गर भनेको डटी ह्यान्ड ट्रान्सफरिङ जम भइहाल्यो। त्यसपछि फाइल्स भनेको डटी क्यारी द प्याथोजेन फ्रम द फ्लुइड टु फ्लुइड भनेको कन्टामिनेटेड फ्रम द कन्ज्युम बाई द पिपल भयो। त्यस पछाडि लास्टमा छ यता फुड भइहाल्यो। अनि त्यस पछाडि न्यू होस्ट भनेको चाहिँ फ्युचर होस्ट भनेको ह्युमन भयो। हेल्दी पर्सन बिकम इन्फेक्टेड भनेर भन्छ। त्यस पछाडि अर्को क्वेसन भनेको इनलिस्ट डिफ्रेन्ट टाइप्स अफ द वाटर रिलेटेड डिजिज। वाटर रिलेटेड डिजिज भनेको मेजर वाटर रिलेटेड भनेको कोलेरा, कोलेरा कज बाई द भिब्रियो कोलेरा, भिब्रियो कोलेराबाट हुन्छ कोलेरा, कोलेरा, टाइफाइड, डाइसेन्ट्री, डायरिया, र त्यस पछाडि हेपाटाइटिस, पोलियो। कसरी यो त इङ्ग्लिस मात्रै भने है। सिएचओएलइआरए कोलेरा, सिएचओएलइआरए कज बाई द भिब्रियो कोलेरा, सर्भ द डायरिया, डायरिया, सिएचओएलइआरए, सिएचओएलइआरए कोलेरा, सर्भ डायरिया एन्ड द डिहाइड्रेसन स्प्रेड थ्रु द कन्टामिनेटेड वाटर, स्प्रेड थ्रु द कन्टामिनेटेड। टाइफाइड, टाइफाइड कज बाई द स्यामोलेनिया टाइफाइड, हाई फिभर एन्ड विकनेस हुन्छ, त्यसपछि स्प्रेड थ्रु द अनसेफ ड्रिङ्किङ। डाइसेन्ट्री, डाइसेन्ट्री भनेको कज बाई द ब्याक्टेरिया प्रोटोजोआ ब्लड एन्ड द मसल्स, स्टल ड्यु टु द पोर हाइजिन एन्ड द अनसेफ वाटर। डायरिया मोस्ट कमन वाटरबोर्न डिजिज कज बाई द डिहाइड्रेसन स्पेसल इन द चिल्ड्रेन। हेपाटाइटिस ए र ई भनेको भाइरल इन्फेक्सन एफेक्टिङ रिभर स्प्रेड थ्रु द कन्टामिनेटेड वाटर फ्लुइड। पोलियो, पोलियो समटाइम वाटर रिलेटेड पोर सेन्टेसन, भाइरल डिजिज एफेक्टिङ द नर्भ्स स्प्रेड थ्रु द फिकल कन्टामिनेसन। भनेपछि कसरी भन्न सक्यो भने वास स्ट्राटेजी, वाटर। यसलाई चाहिँ कसरी हाउ टु ब्रेक द एफ डायग्राम भनेको वास स्ट्राटेजी, वाटर भयो, त्यसपछि सेनिटेसन भयो, अनि सोप भयो, अनि हाइजिन। वाटर, सेनिटेसन, सोप एन्ड हाइजिन। ब्रेकिङ पोइन्ट्स अफ द एफ डायग्राम भनेको ब्लक फी गर्ने भनेपछि युज टोइलेट, त्यसरी ट्रिट वाटर, फिल्ट्रेसन, बोइलिङ, वास ह्यान्ड गर्ने, कन्ट्रोल फ्री गर्ने, प्रोटेक्सन गर्ने। डिजिज भनेको कोलेरा, टाइफाइड, डाइसेन्ट्री, हेपाटाइटिस, अनि स्ट्रिक फेभर र पोलियो। अर्को छ एउटा फर द सिवरेज सिस्टम वुड यु प्रिफर द सेपरेट अर पार्सियल सिस्टम, वाइ। हामीलाई थाहा छ अब सिवरेज सिस्टम भनेको चाहिँ के हुन्छ भन्दाखेरि इन एडभर्सरी सिस्टम इन द लिगल सिस्टम इन इज आर द टु अपोजिङ पार्टी प्रोक्लेसन र डिफेन्स प्रिभेन्ट बिफोर इम्पास। इन इन्जिनियरिङ लिगल इन द प्र्याक्टिसेस सेपरेट सिस्टम एन्ड पार्सियल र मिक्सड सिस्टम। अब आयो सिस्टम सेपरेट सिस्टम भनेको सेपरेट सिस्टम रोल अफ द प्रिकसन एन्ड डिफ्युज फुल्ली इन्डिपेन्डेन्ट एन्ड द क्लियरली डिभाइडेड द युज भनेको फिचर्स स्ट्रङ इन्डिपेन्डेन्स
For a sewerage system, what would you prefer, the separate or partial sewerage system? E-double-A-G. Sewage. For a sewerage system, would you prefer separate or partial sewerage system? ल सिवरेज सिस्टममा हेरौँ. इन सिवरेज सिस्टम द सेनिटरी सिवरेज सिस्टम वाटर इज क्यारिड अन द टु डिफ्रेन्ट पाइप लाइन भयो. यो चाहिँ के भयो त सेपरेटमा सेनिटरी सिवरेज डोमेस्टिक वाटर एन्ड स्टोम सेवरेज हुन्छ. एडभान्टेज स्मलर सिवेज ट्रिटमेन्ट हुन्छ, इफिसियन्ट ट्रिटमेन्ट अफ द वेस्ट वाटर हुन्छ, प्रिभेन्ट ओभरलोडिङ ड्युरिङ हेभी हुन्छ, बेटर हाइजेनिक कन्डिसन हुन्छ, इजी अपरेसन फर द ट्रिटमेन्ट हुन्छ. डिसएडभान्टेज हायर इनिसियल कन्स्ट्रक्सन कस्ट रिक्वायर द टु पाइप लाइन मोर मेन्टेनेन्स एन्ड सेपरेटेड सिस्टम भयो. पार्सियल अथवा कम्बाइन्ड सिवरेज सिस्टम. इन दिस कम्बाइन्ड सिवरेज सिस्टम बोथ सिवरेज सिस्टम flow in the pipeline but during the dry weather flow only sewerage dominated. एडभान्टेज भनेको लोवर कन्स्ट्रक्सन कस्ट, सिम्पलर डिजाइन, रिक्वायर्ड ओन्ली वान पाइपलाइन सिस्टम. डिसएडभान्टेज भनेको ओभरलोडिङ ड्युरिङ द रेनफल, ट्रिटमेन्ट अफ द प्लान्ट बिकम इनएफिसियन्ट इन द मनसुन, रिस्क अफ द ओभरफ्लो एन्ड द पोल्युसन, डाइल्युसन, रिड्युस द ट्रिटमेन्ट इफिसियन्सी. विच सिस्टम इज प्रिफर भनेको सेपरेट सिवरेज सिस्टम बेटर ट्रिटमेन्ट इफिसियन्सी हुन्छ. सिवेज बेटर अभोइड द ओभरलोडिङ ड्युरिङ द रेनफल, हाइजेनिक एन्ड इन्भाइरोमेन्टल सेफ्टी, suitable for the urban area, long-term sustainability. भनेपछि although partial combined sewerage system is cheaper and simpler, the separate combined system is preferred because it is ensure the efficient water treatment, prevent from the overloading during the rainfalls, improve the hygiene and more suitable in the urban condition in the country like Nepal. सेपरेट सिवर सिस्टम भनेको सेफ हुन्छ, कम्बाइन्ड भनेको कन्फ्युजन इन रेनमा चाहिँ ओभरफ्लो रिस्क अनि पुवर ट्रिटमेन्ट हुन्छ. यहाँ चाहिँ नो ओभरलोड. सेपरेट भनेको क्लिन ट्रिटमेन्ट, हाइजेनिक हुने भयो. त्यस पछाडि अर्को हामीले जाने एक्सप्लेन द इम्पोर्टेन्स अफ द इआइए इन डेभलपमेन्ट एक्टिभिटी. हाउ इज इआइए इज डिफ्रेन्ट फ्रम बिएस. डिस्कस एबाउट द इको सेनिटेसन. ल इम्पोर्टेन्स अफ द इआइए इन द डेभलपमेन्ट एक्टिभिटी. इआइए भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, द सिस्टमेटिक प्रोसेस युज फर द इभ्यालुएसन प्रोसेस इन्भाइरोमेन्टल इफेक्ट प्रपोज बाई द डेभलपमेन्ट प्रोजेक्ट बिफोर द इम्प्लिमेन्टेसन. इट इज एसेन्सियल फर द सस्टेनेबल डेभलपमेन्ट अफ नेपाल. भनेको के सिस्टमेटिक पोसिबल इट इज द सिस्टमेटिक प्रोसेस युज फर द इभ्यालुएट द पोसिबल इन्भाइरोमेन्टल इफेक्ट टु फर प्रपर डेभलपमेन्ट बिफोर इट इज इम्प्लिमेन्ट. भनेको इम्पोर्टेन्स भनेको इन्भाइरोमेन्टल प्रोटेक्सन, आइडेन्टिफाई द नेगेटिभ इम्प्याक्ट अन द एयर्स वाटर सोइल्स एन्ड बायोडाइभर्सिटी, हेल्प्स टु रिड्युस द पोल्युसन्स एन्ड द इकोनोमिकल सस्टेनेबल डेभलपमेन्ट, इन्स्योर द balance between the development and promotes the long-term resource conservation. This was a decision-making tool भनेको helps to government to approve the and reject the basis of the environment, provide a scientific basis of public participant गर्छ, mitigation impact हुन्छ, legal requirement हुन्छ, protection biodiversity. Conclusion, environmental impact assessment plays a crucial. It is the planning tool to ensure the development activity and the environment is safe, economical, acceptable and economically sustainable. Different between the EIA and BES. इआइए र बिइएसमा इआइए भनेको डिटेल स्टडी अफ द इन्भाइरोमेन्ट, बिइएस भनेको सिम्पल सर्ट इन्भाइरोमेन्टल एसेसमेन्ट. स्कोप लार्ज एन्ड कम्प्लेक्स प्रोजेक्टको लागि गरिन्छ आइई, स्मल र माइनर प्रोजेक्टको लागि बिइएस. डेप्थ अफ एनालाइसिस हाइली डिटेल्स एन्ड साइन्टिफिक हुन्छ भने बिइएसमा बेसिक लेभल एनालाइसिस. टाइम रिक्वायर्ड लङ्गर ड्युरेसन, सर्ट ड्युरेसन. कस्ट एक्सपेन्सिभ, लोवर कस्ट. एप्रुभल लेभल गभर्मेन्ट एप्रुभल रिक्वायर्ड, लोकल अथोरिटी एप्रुभल. त्यस पछाडि एक्जाम्पल अफ द प्रोजेक्ट भनेको चाहिँ हाइड्रो पावर हाइवेहरू पऱ्यो भने यता स्मल बिल्डिङहरू चाहिँ बिएस पर्ने भयो. environmental impact assessment, the comprehensive environmental evaluation for the large project with the BES is the simplified version of the use of the small project. Both ensure the environmental protection at the different level of the development. त्यस पछाडि आयो इको सेनिटेसन भनेको के हो? इको सेनिटेसन चाहिँ सस्टेनेबल सेनिटेसन सिस्टम फोकस अन द safe reuse of the human waste and the resource rather than the waste of the disposal. It is highly useful in the rural and the country scare area. त्यस पछाडि प्रिन्सिपल अफ द इकोसिस्टम भनेको 3R हुन्छ. त्यस पछाडि रिड्युस, रियुज र रिसाइकल. रिड्युस, रियुज एन्ड रिसाइकल. रिड्युस एन्ड रिसाइकल. रिड्युस वाटर युज. त्यस पछाडि रियुज न्युट्रियन्स. त्यस पछाडि रिसाइकल वेस्ट सेफ्टली. भनेको टाइप अफ इकोसिस्टम रिड्युस, रियुज एन्ड रिसाइकल. टाइप अफ इकोसिस्टम भनेको डाई कम्पोस्टिङ टोइलेट. नट वाटर रिक्वायर्ड वेस्ट इज कन्भर्टेड इन्टु द कम्पोस्ट. युरिन डाइभर्जन टोइलेट. सेपरेट युरिन एन्ड द फिस एफिसिएसपी. युरिन युज एज अ फर्टिलाइजर. त्यसमा छ आर्बोरोलो सिस्टम भनेको सिम्पल पिच टोइलेट वेन फुल ट्री इज प्लान्टेड अन इट. एडभान्टेज
conserve water, produce organic fertilizer, reduce the groundwater pollution, suitable for the rural area and environmental friendly. 7 requires sewerage system, requires cultural acceptance issue and need for the proper handling as a eco-sensitive and sustainable approach so they transfer the human waste into the useful resources while the protecting the environmental and conserving water, making to the highly suitable for the rulers and the water scarce area भनेको छ। EIA को इम्पोर्टेन्स भनेको पिडिएपिबी भनेको प्रोटेक्सन इन्भाइरोमेन्ट डिसिजन मेकिङ अवेरनेस पोल्युसन कन्ट्रोल बायोडाइभर्सिटी। EI र BS को फरक भनेको EI भनेको डिप स्टडी, BS भनेको सर्फेस स्टडी। त्यसपछि इकोसिस्टम भनेको रिड्युस रियुज र रिसाइकल प्रिन्सिपल युज भएको हुन्छ। यसरी हामीले गऱ्यौँ र अब एउटा अर्को क्वेसन रहेको छ एक्सप्लेन विन्डोज डायग्राम इन लिस्ट एयर ट्राफिक लाइटिङ। ल विन्डोज डायग्राम भनेको के हुन्छ भने अब विन्डो डायग्राम द ग्राफिकल रिप्रेजेन्टेसन युज अफ मेटलर्जिकल द एयरपोर्ट इन्जिनियर टु सो द डिस्ट्रिब्युसन अफ द विन्ड टु सो द ग्राफिकल रिप्रेजेन्टेसन इन द एयरपोर्ट टु सो द डिस्ट्रिब्युसन अफ द विन्ड स्पीड फ्रिक्वेन्सी एन्ड द पार्टिकुलर डिरेक्सन ओभर द स्पेसिफाइड इज भेरी इम्पोर्टेन्ट फर द एयरपोर्ट प्लानिङ रनवे रोटेसन एन्ड द इन्भाइरोमेन्टल इफेक्ट। मेन फिचर्स कम्पोनेन्ट भनेको डिरेक्सन अफ द विन्ड नर्थ साउथ वेस्ट इस्ट नर्थ इस्ट एसेट्रा विन्ड फ्रिक्वेन्सी हाउ अफन विन्ड ब्लो फ्रम द इस्ट डिरेक्सन विन्ड स्पीड क्लासेस लाइट मोडरेट स्ट्रङ विन्ड क्लाइम कन्डिसन पर्सेन्टेज नो विन्ड कन्डिसन ग्राफिकल रेडियल प्याटर्न रोज shape. Use important helps to the runway orientation in airport use for the pollution dispersion study importance for the climatic and the weather analysis helps to planning the wind sensitive structure. The airport planning importance runway is aligned to along the prevailing the wind direction ensure the aircraft can take up the land safety. Conclusion window diagram is the essential tool for the understanding the wind pattern and the highly important for the airport design environmental planning and meteorological study. Air traffic lighting system मा के हुन्छ भने introduction air traffic lighting system refer to the system which lighting installed in the airport to ensure the safety aircraft movement during the night and the low visibility condition. Type of the air traffic list भनेको runway lighting mark edge at the center of the runway helps to pilot during the landing and takeoff. Taxiway lighting भनेको छ guide the aircraft between the runway and the terminal building. Blue edge of the light are commonly used. Approach lighting system located before the runway threshold helps to pilot align the aircraft for the landing. Threshold lighting indicate the start and the end of the runway, usually entry and the red light. Obstruction lighting install the tall structure, tower, building once pilot obstacle. Apron lighting provides the illumination of the parking area, helps to aircraft maintenance. Importance of the air traffic light ensure the safe landing and takeoff, reduce the risks of the accident, improve the visibility of the fog and the bad weather. This was guide the pilot accuracy on the ground and the air. Conclusion air traffic lighting is the critical airport safety that ensure the safe and efficient aircraft operation especially during the night and the low visibility condition. यसरी हामीले भन्नु पर्यो। यसरी हामीले पानाको हाम्रो 83 1 महिना 19 गतेको टेस्ट सकायौँ।